Hi guys, welcome to the basics of bartending. My name is Ram Gautam. As a motor, like super excited pour le rai rai gusu. As a pour sa cross pour. Ra sabey banda suru maazi ma cross pour ka sare gani mane. Ra ta pehla banja hai ta. Ra cross pour se alig kati difficult hai. Ra ye beginners la che alig kati garan hai unsa hai. Ra alig kati intermediate liya 4-5 mahina bhai sake gusu. Sikhi sake gusu. Ya standard course li saknu bhai gusu. Dosto bani. Tiu maazi la che alig kati sajilo unsa. Ra aero hai suru ma ka sare gani mane ra che. So is maazi same regular. Amle regular pour gare jaste ho. यसरी समाउने र यसमा चाहिँ जस्तो सिजा है यसरी तपाईले खोल्ने है कैची है र यो दुईटा औंलालाई चाहिँ यसरी खोल्ने म लेफ्टी हो त्यही भएर लेफ्ट ह्यान्डेड पहिला देखाउँछु अनि राइटीमा देखाउँछु है त र यसरी समाउने र अर्को बोतललाई ल्याएर यसमा यसरी राखिदिने है यो कैचीमा सिजर्समा यसरी राखिदिने अनि यो बुढी औंला चाहिँ यताबाट ल्याएर यसरी चाहिँ यसलाई होल्ड गर्ने है र यहाँनेरी हेर्नु भयो भने यी मजलले देख्न सकिन्छ एकछिन यो सेकल हटाइदिन्छु र यी यसरी चाहिँ तपाईले होल्ड गर्नु पर्यो यो अलिकति गाह्रै छ है बिगिनर्सलाई चाहिँ अलिकति गाह्रो हुन्छ है र दुईटा सेकर चाहिन्छ यो गर्दाखेरि चाहिँ र यतिको ग्याप राख्नु भयो भने चाहिँ तपाईलाई पोर गर्नको लागि एकदमै सजिलो हुन्छ ल अब पोर त गर्ने भन्यो अब कुन चाहिँ पोर गर्ने त पहिला भन्दाखेरि चाहिँ यो बियर समाको बोतल जुन छ यसलाई चाहिँ पहिला पोर गर्नुपर्ने हुन्छ यसलाई चाहिँ तपाईको पहिला यहाँ पोर गर्नुपर्ने हुन्छ अनि यो चाहिँ हामी फर्केर रिभर्स पोर यसमा आउँछौं है र हेरौं होला यहाँ नेरी है र यसलाई यसरी समाउँ सी पोर बाउन्स स्विच पोर बाउन्स स्विच है र यो पनि हामीले वर्ल्ड फेयर एसोसिएशन्स को ट्रेनिङमा युज गर्छौं अब राइटीले हेरौं सेम कुरा भइहाल्यो र राइटीमा पनि सेम हो यसरी नै सिजरलाई खोल्नु पर्यो सरी औंलालाई खोल्नु पर्यो है र यसलाई यसरी होल्ड गर्नु पर्यो र अब यसपालि चाहिँ यो बोतललाई यो पोजिसनमा भएको बोतललाई चाहिँ पहिला पोर गर्नु पर्यो अनि फर्केर आउँदाखेरि चाहिँ यो अर्को बोतललाई पोर गर्नु पर्यो सिजर समाकोला चाहिँ है र फेरि हेरौं है त पोर बाउन्स अनि स्विच है र यसलाई चाहिँ जस्तो तपाईले बारमा बिजी बारमा काम गर्दाखेरि या तपाई फ्लेयर बार्टेन्डर हुनुहुन्छ भने यसलाई युज गर्न मिल्छ हैन जस्तो म एउटा ट्रिक पनि देखाउँछु है जस्तो हामीले ओरेन्ज लेभल ग्रेडिङमा वर्ल्ड फ्लेयर एसोसिएशन्स को टेस्टमा युज गरिराको हुन्छम जस्तो बोतललाई यहाँबाट फ्याले यसरी समायो यहाँबाट ल्यायो अनि यसरी पोर बाउन्स अनि स्विच र यो थियो हाम्रो क्रस पोर र क्रस पोर चाहिँ एक दिनमा हुँदैन एक हप्तामा हुँदैन है धेरै समय लाग्छ मैले चाहिँ लगभग यो 6-7 वर्ष नै भइसक्यो यो प्र्याक्टिस गरेको र अझै पनि म डेली प्र्याक्टिस गरिरहेको छु र आई होप तपाईहरुलाई यो भिडियोले एकदमै धेरै हेल्प गर्छ र प्लिज पोर गरेर देखाउनु होला है र तपाईहरुलाई कस्तो लाग्छ त्यसको एडवाइस पनि दिनु होला सजेसन्स पनि दिनु होला अझै राम्रो पोर कसरी लिएर आउने भनेर र आजको भिडियो चाहिँ यही नै थियो थ्यांक यू सो मच गाइस